हेलो गाइज व्हाट इज अप के छ तपाईहरुको हल्लीचल्ली सो कति पनि विलम्ब नगरिकन शीघ्र अति शीघ्र बढिहालौ हाम्रो फर्स्ट अपडेट तिर आजको हाम्रो भेरी फर्स्ट अपडेट रहेको छ स्वप्निलको तर्फबाट स्वप्निलको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ विथ द टाइटल दोग्लापन एन्ड यो सङ डिस रहेको छ टु डिमृति पास्टमा डिमृति एन्ड स्वप्निलको बीचमा के भएको थियो भन्ने कुराहरू तपाईहरुलाई थाहा नै होला यो सबै सुरु भएको थियो डिमृतिको सङ हाइड एन्ड सिकबाट इफ तपाईलाई थाहा छैन भने चाहिँ माथि टप राइट कर्नरको भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ एन्ड अहिले लाइक कमिङ ब्याक टु द टपिक स्वप्निलले यो सङमा थुप्रै कुराहरू मेन्सन गरेका छन् डिमृतिको रिगार्डिङ सो के इम्पोर्टेन्ट पोइन्ट्स म तपाईँलाई एक्सप्लेन गर्दिन चाहन्छु जातको कुरा नगर भन्दै मेरै जातको भाषामा हो चाहिँ मलाई अनि अहिले के को सान झार्या तपाईहरुलाई थाहा नै होला डिमृतिले आफ्नो सङ्स एन्ड ब्याटलमा पनि जातभातको कुराहरू नगर्न थुप्रैचोटि पहल गरिरहेकी हुन्छन् सो यहाँनिर स्वप्निलले भनेका छन् कि जातको कुरा नगर भन्दै मेरै जातको भाषामा मलाई होच्याइस अहिले के को सान झार्या यहाँनिर स्वप्निलले ब्रेकबार्सको फिनालेमा डिमृतिले स्वप्निलकै भाषा यानि कि नेवारी भाषामा उनलाई पोक गरिरहेकी हुन्छन् सायद त्यही कुरालाई मेन्सन गरेका छन् एन्ड यसका साथै ब्रेकबार्सको फिनालेमा युनिक पोइन्टले भनेका थिए कि यो ब्याटल जसले जिते पनि म चाहिँ दुवैजनासँग एकचोटि कोलाबोरेसन गर्नेवाला छु सो स्वप्निलले आफ्नो सङमा भनेका छन् कि डिमृतिले आफ्नो एटिट्युडको कारणले कहिले पनि युनिक पोइन्टलाई मेसेज गरेनन् त्यसपछि सो उनीहरूको कोलाबोरेसन आउँदैन तर उनले भने टाइम टाइममा युनिक पोइन्टलाई मेसेज गरिरहेका थिए र यसबाट हामी यो पनि बुझ्न सक्छौँ कि युनिक पोइन्ट र स्वप्निलको कोलाबोरेसन सङ इज अन द वे डिमृतिले गरेको सोजहरू सबै स्वप्निलले रिजेक्ट गरेका सोजहरू हुन् अनि सङ्गको स्टार्टिङमा स्वप्निलले एउटा क्लिप राखेका छन् जहाँ डिमृतिले स्वप्निलको बार्जहरूमा रियाक्ट गर्दै भनेकी छिन् कि यसरी केटी मान्छेहरूले श्रृङ्गारको लागि युज गर्ने वस्तुहरूलाई केटा मान्छेहरूले चाहिँ बेजतको रूपमा युज गर्छन् लाइक त साडी लगा त चोली लगा भनेर जुन कुराहरू एकदमै ननसेन्स हो द्याट्स अल स्टुपिड सो यो क्लिप स्वप्निलले राख्नुको रिजन यो हुनसक्छ कि हाइड एन्ड सिक पछिको लाइभमा चाहिँ डिमृतिले भनेकी थिइन् कि उनले स्वप्निललाई कहिले पनि नराम्रो भनेकी छैनन् सायद स्वप्निलले यो देखाउन चाहन्छन् कि डिमृतिले अलरेडी पनि स्वप्निललाई नराम्रो भनिसकेकी छिन् सो गाइज अगाडि बढ्नुभन्दा पहिला म तपाईँलाई बुकमेकर वेबसाइटको बारेमा इन्फर्म गर्न चाहन्छु जसको थ्रुबाट तपाईँहरू घरमा बसी बसी गेममा क्रेडिट गरेर पैसा कमाउन सक्नुहुन्छ यति मात्र नभएर तपाईँहरूले जित्नुभएको अमाउन्टलाई तपाईँहरू कुनै पनि डिजिटल वालेटको थ्रुबाट इजिली विथड्र गर्न सक्नुहुन्छ सो पिन्ड कमेन्टमा मैले लिङ्क दिएको छु तपाईँहरू त्यहाँ गएर साइट डाउनलोड गर्न सक्नुहुन्छ एन्ड मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईँहरूले अप टु 26,000 रुपियाँसम्म पाउन सक्नुहुन्छ तर गेम खेल्दा अलिकति केयरफुल भएर खेल्नुहोला किनकि यस्तो खालको गेम्समा तपाईँहरूको क्यापिटललाई पनि रिस्क हुन सक्छ केही टाइम अगाडि डिमृतिले आफ्नो सङ हाइड एन्ड सिकमा थुप्रै आर्टिस्टहरूलाई डिस गरेकी थिइन् लाइक जिबप परी स्यामुन प्लस डिभाइड रिदम एक्स एन्ड मेनी मोर सो स्वप्निलले भनेका छन् कि डिमृतिले गरेको डिस पनि प्री प्लान्ड हो तर आई डोन्ट थिङ्क कि जिबप एन्ड प्लस डिभाइडसँग चाहिँ डिमृतिले प्री प्लान्ड डिस गरिन् होला त्यसैले सायद स्वप्निलले भन्न खोजेको रिदम एक्स परी या त स्यामुनको बारेमा हुन सक्छ सो गाइज हुन त यस बाहेक पनि थुप्रै कुराहरू छन् स्वप्निलको दोग्लापनमा बट मलाई चाहिँ यिनै फ्यु पोइन्ट्सहरू एकदम इम्पोर्टेन्ट लाग्यो एन्ड तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो गाइज स्वप्निलको डिस ट्र्याक तल कमेन्ट गर्न सक्नुहुन्छ एन्ड यसका साथै केही टाइम अगाडि बाबु बिलिभरले पनि डिस गरेका थिए डिमृतिलाई सो नाउ उनले पनि स्वप्निलको सङलाई सेयर गर्दै भनेका थिए दिस इज टु लेजिट आरआइपी बहिनी एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ साइकोको तर्फबाट साइकोको सङ भाइरल ट्यापे बोयको राइटिङको काम सिधिसकेको छ र अब रेकर्डिङ सुरु हुँदैछ फ्यु डेज ब्याकदेखि साइकोको तर्फबाट जिबपको रिगार्डिङ थुप्रै पोस्टहरू आइरहेको छन् त्यसैले यो सङ पनि जिबपको लागि नहोला भन्न चाहिँ सकिन्न बट आइम नट स्योर हेरौँ गाइज के हुन्छ एन्ड हाम्रो नेक्स्ट अपडेट छ नास्टोको तर्फबाट नास्टोको डिस ट्र्याक कमिङ स्याटरडेभन्दा पहिला नै ड्रप हुनेवाला छ किनकि फाइनली ल्यापटप बनिसकेको छ सो लेट्स सी गाइज नास्टोको यो डिस कसको लागि रहेको छ एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ जिबपको तर्फबाट जिबप उनको मम ड्याड एन्ड एएनटिएफको रिगार्डिङ अहिले के भइरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा नै छ सो नाउ यो म्याटरमा अहिलेलाई फाइनल अग्रिमेन्ट यो भएको छ कि जिबपले कुनै पनि सो गर्नुभन्दा पहिला उनलाई उनको प्यारेन्ट्सको पर्मिसन अनिवार्य रूपमा चाहिन्छ तपाईँहरूलाई यो डिसिजन कस्तो लाग्यो गाइज तल कमेन्ट गर्न सक्नुहुन्छ एन्ड जिबपको कुरा हुँदैछ भने कुरा गरिहालौँ पासाङ योन्जन लामाको बारेमा तपाईँहरूलाई थाहा नै छ गाइज पासाङ योन्जन लामाले यो हो टिभीमा जिबपको इन्टरभ्यू लिने क्रममा जिबपले मम एन्ड ममको साथी भन्दाखेरि को साथी भनेर सोधेका थिए एन्ड त्यसपछि जिबपको जुन एन्सर आयो त्यसले गर्दाखेरि थुप्रैजनाको सेन्टिमेन्ट्स हट भएको छ सो यसको लागि पासाङ योन्जन लामाले जिबपको ममसँग सरी भनेका छन् र उनले यो पनि भनेका छन् कि उनको त्यस्तो केही नराम्रो इन्टेन्सन थिएन जिबपले बारम्बार मम र ममको साथी भन्दाखेरि उनलाई जिज्ञासा भएको थियो कि कस्तो खालको साथी कुनै फ्यामिली फ्रेन्ड हो कि कस्तो खालको साथी भनेर मात्र उनले जान्न खोजेका थिए साउन्ड क्लिप तपाईँ हेर्न सक्नुहुन्छ इन्टरभ्यूको फ्लोमा उहाँले बारम्बार तपाईँले त्यो इन्टरभ्यू हेर्नु होला जिबपले चाहिँ मेरो आमा र मेरो आमाको साथीले चाहिँ मलाई यस्तो गरिराखेको छ भनेर भन्यो बारम्बार दुईचोटि भनेपछि चाहिँ मैले सोचेँ कस्तो साथी कुनै फ्यामिली फ्रेन्ड हो कि भनेर चाहिँ मैले त्यो इन्टेन्सनमा चाहिँ कस्तो साथी भन्नु खोज्दाखेरि चाहिँ
जब उहाँले बोयफ्रेन्ड भन्नुभयो मैले त्यसपछि कुनै पनि प्रश्न त्यहाँ गरेन दिगिन पनि गरेन तपाईँलाई थाहा छ मैले कोट्याएन भने त्यो कुरामा अरू एबिसिडी पत्रकार भएको भए मसला पाउँथ्यो झन् कोट्याउँथ्यो होला कहिलेदेखिको बोयफ्रेन्ड कहाँबाट आयो सो एक्सट्रिमली सरी दुई हात जोडेर जीवबको आमालाई चाहिँ म सरी भन्न चाहन्छु सो गाइज हाम्रो नेक्स्ट अपडेट छ ब्रिजको तर्फबाट ब्रिजको ब्रान्ड न्यू सङ ड्रप भएको छ विथ लिरिक्स एन्ड सङको टाइटल रहेको छ नसिका मलाई सो गाइज हाम्रो नेक्स्ट अपडेट छ जोजो राकाको तर्फबाट जोजो राकाले एउटा पोस्ट गरेका थिए जहाँ उनले भनेका थिए यो पक्कु पाण्डा भन्ने पुसी बच्चाको कहाँको भाइ हो म एमसी सानो भाइको घिउको डल्लो पुसी फुच्चे एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ पिजिजिएचको तर्फबाट पिजिजिएचको एल्बम गजाङ गुजुङबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ विथ अ भिडियो सङको टाइटल रहेको छ जल्दो बल्दो प्रोड्युस्ड बाई नुरी एन्ड सङमा फिचर रहेका छन् नवाज अन्सारी सिलिक बालेर सलाइको काटीलाई फुत्त मैले मेरो परालको छाप्रोलाई दुस्नु पारेर चलदेको सबजना खुस ल आइज थप्दैन त पनि घिउ के साह्रो मजा आए म यहाँ नबसी तिमहरु मजाले गर्नेछस् म्यु एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ फ्लो बोय सान एन्ड समशेरको तर्फबाट फ्लो बोय सान एन्ड समशेरको कोलाबोरेसनमा ब्रान्ड न्यू सङ ड्रप भएको छ भिडियोको साथमा एन्ड सङको टाइटल रहेको छ चाहिँदैन कोइ मलाई चाहिँदैन कोइ कोइ एक्लै नै काफी छु मै मै सबजना त्यस्तै त्यस्तै रूप छ बेग्लै बेग्लै चाहिने बेला चाहिँ कोइ कोइ देश्दै कि विदेशमा ओइ ओइ हल्लाइराछु सबै हातमा घडी छैन त्यही नि थाहा छ मलाई चल्दैछ मेरै समय अल राइट गाइज आजको भिडियोलाई यति नै थियो म फेरि पनि तपाईँहरूको माझमा दामी दामी भिडियोहरू लिएर आउने नै छु त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हस्त जय नेपाल नमस्ते टाटा बाइ बाइ कलाको आधार गरी आफैलाई कहिले बेचिन आफ्नो भ्युज बढाउनलाई कसै कुन बक्समा लेखिन लाइक्स भ्युज सब्सक्राइबर्स किन्ने ऱ्यापर देखि देखि म ट्याग गरेर आएको भ्युजमा सन्तोषको स्पर्श भेटिन पहिला वाट्दै शिखर पुग्छ अनि झर्छ सिधै बेसीमा मैले देख्ने सपना अनुसार कहाँ पुग्छ यतिमा